मैले खेले होइन नठेलै अगाडि दिदी हुनुहुन्छ है दिदी अलि साइड साइड है दिदी मेरो टाउकोमा राखेको हुन्छ है मिडियाका साथीहरू सुरु गरे है सम्पूर्ण मिडियाका साथीहरू तपाईँहरू सबैलाई अभिवादन छ। हामी असाध्यै एउटा खुसीको खबर लिएर तपाईँहरूका सामु उपस्थित भएका छौँ। त्यो खुसीको खबर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले यहाँहरूका बिचमा राख्नुहुनेछ। म उहाँलाई यो खुसीको समाचार खुसीको खबर यहाँहरूका बिचमा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्कार, आजको प्रेस विज्ञप्ति सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सन्द्रलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोलीले सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश सिग्देल, डाक्टर मुकुन्द काफले र डाक्टर रविन नेपाली लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। धन्यवाद। आज हामीले यति कुरा राख्यौँ, तपाईँहरू सबैलाई धन्यवाद छ। त्यो हामीले फेरि जानकारी गर्छु। दिदी अलि साइड साइड है दिदी मेरो टाउकोमा राखेको हुन्छ है सम्पूर्ण मिडियाका साथीहरू म सुरु गरेँ है सम्पूर्ण मिडियाका साथीहरू तपाईँहरू सबैलाई अभिवादन छ। हामी असाध्यै एउटा खुसीको खबर लिएर तपाईँहरूका सामु उपस्थित भएका छौँ। त्यो खुसीको खबर
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले यहाँहरूका बिचमा राख्नुहुनेछ। म उहाँलाई यो खुसीको समाचार, खुसीको खबर यहाँहरूका बिचमा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्कार। आजको प्रेस विज्ञप्ति, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रहलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोलीले सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश सिग्देल, डाक्टर मुकुन्द खापले र डाक्टर रविन नेपालजी लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। धन्यवाद। आज हामीले यति कुरा राख्यौँ, तपाईँहरू सबैलाई धन्यवाद छ। त्यो हामीले फेरि जानकारी गर्छु। दिदी अलि साइड साइड है। दिदी मेरो टाउकोमा राखेको हुन्छ है। सम्पूर्ण मिडियाका साथीहरू, म सुरु गरेँ है। सम्पूर्ण मिडियाका साथीहरू, तपाईँहरू सबैलाई अभिवादन छ। हामी असाध्यै एउटा खुसीको खबर लिएर तपाईँहरूका सामु उपस्थित भएका छौँ। त्यो खुसीको खबर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले यहाँहरूका बिचमा राख्नुहुनेछ। म उहाँलाई यो खुसीको समाचार, खुसीको खबर यहाँहरूका बिचमा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्कार। आजको प्रेस विज्ञप्ति, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रहलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोलीले सहभागिता थियो।
मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश सिग्देल, डाक्टर मुकुन्द खाप्ले र डाक्टर रविन नेपालजी लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। धन्यवाद। आज हामीले यति कुरा राख्यौँ, तपाईँहरू सबैलाई धन्यवाद छ। जो हामीले फेरि जानकारी दिदी अलि साइड साइड है। दिदी मेरो टाउकोमा राखेको हुन्छ है। सम्पूर्ण मिडियाका साथीहरू, म सुरु गरेँ है। सम्पूर्ण मिडियाका साथीहरू, तपाईँहरू सबैलाई अभिवादन छ। हामी असाध्यै एउटा खुसीको खबर लिएर तपाईँहरूका सामु उपस्थित भएका छौँ। त्यो खुसीको खबर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले यहाँहरूका बिचमा राख्नुहुनेछ। म उहाँलाई यो खुसीको समाचार, खुसीको खबर यहाँहरूका बिचमा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्कार। आजको प्रेस विज्ञप्ति, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचकहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रहलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोलीले सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश सिग्देल, डाक्टर मुकुन्द खाप्ले र डाक्टर रविन नेपालजी लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। धन्यवाद। आज हामीले यति कुरा राख्यौँ, तपाईँहरू सबैलाई धन्यवाद छ। जो हामीले फेरि जानकारी गर्छौँ।